नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेमराज छेत्री। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमित हुनेको संख्या झन्डै 50,000, थप 1081 नयाँ संक्रमित थपिए। आज मात्रै 6 जनाको मृत्यु। कर्णाली प्रदेशकै रेड जोनमा परेको दैलेखका अधिकांश आइसोलेसन र क्वारेन्टाइन खाली। बाँकेमा एकै दिन 77 जना कोरोना मुक्त। मुगुको गमगढी बजार पुग्ने सडकको अझै स्तरोन्नति भएन। जीर्ण सडकले सवारी चालकलाई सधैँ शास्ति। अनुदान र सामूहिक लगानी गर्दै रुकुम पश्चिमका कृषकहरू पशुपालनमा व्यस्त। व्यावसायिक भैँसी पालनले अर्थोपार्जनमा सहयोग पुग्ने अपेक्षा। र अफगानिस्तानका उपराष्ट्रपतिलाई लक्षित गरी काबुलमा बम विस्फोट। उपराष्ट्रपति सालेह सुरक्षित, अन्य 10 जनाको मृत्यु। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमितको कुल संख्या 50,000 नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा थपिएका 1081 जना सहित हालसम्म संक्रमितको संख्या 49,219 पुगेको छ। पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 312 पुगेको छ। आज मात्रै 918 जना कोरोना संक्रमण मुक्त भएका छन्। 24 घण्टामा 1081 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,167 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 49,219 पुगेको छ। उनीहरूमध्ये 312 जनाको मृत्यु भएको छ भने 33,882 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 918 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेशगत विवरण अनुसार कर्णाली प्रदेशमा आज 28 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 2,719 पुगेको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणबाट निको भएर डिस्चार्ज हुनेको संख्या 14 रहेको छ। हालसम्म कर्णाली प्रदेशमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,354 छ। कर्णाली प्रदेशमा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 6 रहेको छ। यस्तै प्रदेश 5 मा आज थप 145 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै कुल संक्रमितको संख्या 7,471 पुगेको हो। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणबाट निको भएर डिस्चार्ज हुनेको संख्या 80 रहेको छ। हालसम्म प्रदेशमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 5,580 छ। उता सुदूरपश्चिम प्रदेशमा आज थप 21 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 6,145 पुगेको हो। हालसम्म प्रदेशमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 5,380 छ। यस्तै प्रदेशमा सक्रिय संक्रमितको संख्या 754 रहेको छ। दुर्गा भट्ट, एनटिभी कोहलपुर। कर्णाली प्रदेशमा पहिलो पटक कोरोना संक्रमण देखिएको दैलेखका अधिकांश आइसोलेसन र क्वारेन्टाइन रित्तिएका छन्। 2 महिना अघिसम्म कर्णाली प्रदेशकै रेड जोन मानिएको दैलेखमा संक्रमित र भारतबाट फर्कनेहरूको संख्या घट्दै गएपछि आइसोलेसन र क्वारेन्टाइन रित्तिएको हो। झन्डै 12,000 जना क्वारेन्टाइनमा बसेको दैलेखमा अहिले 8 जना मात्रै रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 2 महिना अघिसम्म भरिभराउ भएका नारायण र दुल्लु नगरपालिकाको क्वारेन्टाइन र आइसोलेसन पनि खाली हुँदै गएका छन्। संक्रमणका कारण 3 जनाले समेत ज्यान गुमाएको दैलेखमा अहिलेसम्म 1,074 जनामा कोरोना पुष्टि भएको छ। त्यसमध्ये 1,042 जना उपचारपछि घर फर्किएका छन्। 8,098 जनाको स्वाब सङ्कलन गरी PCR परीक्षण गरिएको थियो। समुदाय स्तरमा मात्रै 2,155 जनाको स्वाब सङ्कलन गरिएको थियो। बाँकेबाट आज 77 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार पश्चिम पृतना शिक्षालय कौशिला नगर कोहलपुरमा कार्यरत नेपाली सेनाका 51 जना, भेरी अस्पतालमा कार्यरत 1 जना डाक्टर र 2 जना नर्स, नेपाली टेलिकमका 8 कर्मचारी र स्थानीय निकायका अन्य स्थानीय गरी 77 जना कोरोना मुक्त भएका हुन्। कोरोना संक्रमण देखिएपछि विभिन्न आइसोलेसनमा बस्दै आएका व्यक्तिहरूमा कोरोनाको कुनै पनि लक्षण नदेखिएपछि 14 दिनमा डिस्चार्ज गरिएको श्रेष्ठले बताउनुभयो।
यो सँगै बाँकेबाट कोरोनामुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या 915 पुगेको छ। बाँकेमा कोरोना सङ्क्रमितको सङ्ख्या 1272 पुगेको छ भने 354 जना आइसोलेसनमा उपचाररत छन्, जसमा 5 जना बाहिरी जिल्लाका रहेका छन्। बाँकेमा कोरोना सङ्क्रमणबाट हालसम्म 7 जनाको मृत्यु भइसकेको छ। रूपन्देही स्थित लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको एनआइसियु सेवा बन्द भएको छ। एनआइसियुमा कार्यरत 7 जना स्वास्थ्य कर्मी र कर्मचारीमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएपछि एनआइसियु सेवा बन्द गरिएको अस्पतालले जनाएको छ। केही दिन अघि एनआइसियु सेवामा काम गर्ने 5 जनामा कोरोना देखिएकोमा आज थप 2 जनामा सङ्क्रमण देखिएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। अस्पतालले सूचना निकालेर एनआइसियु शाखालाई निर्मलीकरण गर्नका लागि अर्को सूचना नआएसम्मका लागि बन्द रहने जनाएको छ। डाक्टर गौतमले लुम्बिनी प्रादेशिक अस्पतालमा अहिलेसम्म 20 जना कर्मचारीमा कोरोना देखिसकेको बताउनुभयो। समुदायमा कोरोना सङ्क्रमण फैलिन नदिन दाङको तुलसीपुर उपमहानगरपालिकाले घर घरमै पुगेर स्वाब सङ्कलन गर्न थालेको छ। उपमहानगरभित्र विदेशबाट आएका तथा कोरोना सङ्क्रमणको जोखिम रहेका क्षेत्रका व्यक्तिहरूको घर घरमै पुगेर स्वाब सङ्कलन गर्न उपमहानगरले एम्बुलेन्सको अलग्गै व्यवस्था गरेको छ। एम्बुलेन्समा कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गर्ने सामग्री राखिएको छ। नगरवासीको घर गैमै पुगेर स्वाब सङ्कलन गर्न सहज भएको तुलसीपुर उपमहानगरका कोरोना फोकल पर्सन विमल केसीले बताउनुभयो। उपमहानगरले अहिलेसम्म करिब 2000 जनाको स्वाब सङ्कलन गरी परीक्षण गरेको जनाएको छ। लकडाउनका कारण झन्डै 6 महिनादेखि उद्योग व्यवसाय तथा आम नागरिकको जनजीवन प्रभावित छ। लामो समयको बन्द भएका कारण ठुला उद्योगदेखि साना व्यवसायहरू पनि मारमा परेका छन्। यसै सन्दर्भमा आज हामीले महामारीको समयमा सरकारले के कस्ता सहयोग तथा सहुलियत गरिदिए हुन्थ्यो भनेर बाँके क्षेत्रका विभिन्न व्यवसायीलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। व्यापारलाई त निकै समस्या छ नि। भाडाको कारणले गर्दाखेरि, ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि, ब्याङ्कको ब्याजको कारणले गर्दाखेरि, अनि ल्याएको सामान पनि कतिपय बिग्रिने हुन्छ, पसल खोल्न दिँदैन टाइममा होइन। त्यसले यो सबै कुरालाई अब सरकारले चाहिँ सहजीकरण गरेर एउटा दूरी कायम गरेर ओपन गर्यो भने सजिलो हुन्छ। घर भाडाहरू भयो, ब्याङ्कको ब्याजहरू सबै चिजमा अलिकति केही भयो नि 10%, 8%ले के हुन्छ, अलिकति डिस्काउन्ट गर्ने 50% भयो नि सबै उ गरेर चलाउन पायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब लगातार हामी व्यापारीको लागि भनेको व्यापार भनेको यो 2-4 महिना दसैँ तिहारमा हो, अपछि खासै व्यापार हुन्न। यसको अब दसैँ तिहारको बेला पनि अब फेरि पहिला जस्तो लकडाउन नहोस्, समय मिलाएर सबैलाई उ गरेर बरु डिस्टेन्स कायम गरेर सबै सुविधाहरू हेरेर पनि व्यापार त्यस्तो लकडाउन नहोस्, राम्रोसँग गर्न पाऊँ भन्ने त्यही नै हो। सरकारले त हामीलाई सबभन्दा मेन कुरा त अब पसल खोल्न दिनु पर्यो। आफ्नो भौतिक दूरी कायम गरेर भए पनि हाम्रो मेन कमाउने नै सिजन दसैँ तिहारमा हो, यसमा हामीलाई खोल्न दिनु पर्यो, कमाउन दिनु पर्यो। अब बैङ्क ऋण मिना गर्न नसके पनि ट्याक्सहरूलाई अलिअलि कम गरिदिनु पर्यो। घर भाडा पनि केही अब यहाँ स्थानीय उद्योग व्यापार सङ्घले पनि निर्णय गरेर घर भाडालाई पनि केही छुट दिने व्यवस्था मिलाइदिनु पर्यो सरकारले। यहाँ स्थानीय सरकारले पनि हेर्नु पर्यो हामीलाई सबभन्दा के सरकारले यस बेला त अब जस्तो करमा छुट दिने होइन, जस्तो ब्याङ्कको ब्याजहरू पनि अब कम गराइदिने भने अब ब्याङ्कबाट कारोबार गरिरहेछ आजसम्म। अब ब्याङ्कलाई पनि अब त्यही हिसाबले अब जस्तो करमा ब्याङ्कको लोनमा पनि अलिकति सहुलियत तरिकाले ब्याज दिने जस्तो गरिदिनु जस्तो लागिरहेको छ। हामी सानो व्यापारी हौँ होइन, हामीलाई लगानीको हिसाबले हामीसँग ब्याङ्कसँग कोर्डिनेसन गरेर हामीले काम गरेका हुन्छौँ। अब त्यसको लागि नेपाल सरकार र ब्याङ्कसँग कति कोर्डिनेसन गरेर कति पर्सेन्टसम्म ब्याज कम गरिदिनु हुन्थ्यो होइन। त्यसरी कम गरिदिएको भए हामी अलि लाभान्वित हुने थियौँ। हामीलाई यसको लागि असर छ। अर्को कुरो अब तपाईँको घर भाडा हामीले तिरिरहेका छौँ होइन, नेपाल सरकारले अथवा स्थानीय सरकारले कसरी त्यसलाई हेर्छ, त्यसलाई हेरिदिए अब त्यसको उसमा पनि हामी अलि लाभान्वित हुने थियौँ। सामाजिक भौतिक दूरी कसरी कायम गर्ने भन्ने अब शिक्षाको नीति पनि अलिक कमी नै छ आम जनतामा। अनि त्यो पनि कसरी जागरुक गराउने जनतालाई त्यो शिक्षा दिएर त्यस पछाडि अब व्यापारीको हितमा सबभन्दा राम्रो चाहिँ
कसरी गर्ने त भन्दाखेरि सबभन्दा जनचेतना नै कमी भएको जस्तो हामीलाई लाग्छ। अनि हामी व्यापारी त ब्याङ्कको दर, त्यस पछाडि ब्याङ्कको मारमा छौँ। अनि यत्रो लगानी छ, यो कसरी तिर्ने, ब्याङ्कले उताबाट चिठी दिइरहेको छ। अनि आज हो कि भोलि हो भन्ने हुन्छ, भोलि आम जनताहरूलाई धेरै गाह्रो भइरहेछ। यो सरकारी तर्फबाट चाहिँ हाम्रो उसमा चाहिँ एकदमै कमजोरी भएको चाहिँ हामी व्यापारीले महसुस गरेका छौँ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुगु जिल्लाको ताल्चा विमानस्थल नजिकै रहेको सडक वर्षौंदेखि सुधार हुन सकेको छैन। सामान्य मर्मत हुने तर कालोपत्री नहुँदा जिल्लाको लागि अत्यावश्यक वस्तु बोकेर गमगढी पुग्ने मालवाहक ट्रक तथा सवारीका साधनले शास्ति खेप्नु परेको अवस्था छ भने त्यो समस्या अझै हट्न सकेको छैन। ताल्चा विमानस्थल नजिकैको सडक सुधार नहुँदा वर्षेनी अत्यावश्यक वस्तु बोकेर गमगढी पुग्नै लागेका मालवाहक ट्रक तथा विभिन्न सवारीका साधनहरूलाई शास्ति खेप्नु नियति नै बन्ने गरेको छ। हिउँदोस या वर्षा हरेक सिजनमा उक्त ठाउँमा माटो नै दलदल भएका कारण सवारी साधन माटोमा धसिँदा निकाल्नै मुस्किल हुने गरेको छ। अविरल वर्षा र लकडाउनले लामो समयसम्म अवरुद्ध कर्णाली राजमार्ग भर्खरै खुलेपछि औषधि तथा दैनिक उपभोग्य वस्तु ल्याएर गमगढी पुग्नै लागेका मालवाहक ट्रकहरू ताल्चामै अड्किएका छन्। सडकमा फसेका मालवाहक ट्रकलाई निकाल्न एकातिर घण्टौं समय लाग्छ भने अर्कोतिर फसेको ट्रक निकालेको शुल्कले ढुवानी महँगो भई सामानको मूल्य समेत बढ्ने गरेको छ। सडक विभागले भर्खरै सडक चौडा बनाउँदै गरे पनि उक्त ठाउँमा छुँदै नछोएकाले वर्षा रोकिएका बेलामा समेत सवारीका साधन फस्ने गरेका छन्। सडक अवरुद्धका कारण सदरमुकाम गमगढी बजारमा खाद्यान्न लगायत विभिन्न अत्यावश्यक सामग्रीहरूको चर्को अभाव हुन थालेको छ। गमगढी पुग्न करिब 5 किलोमिटर दूरी बाँकी रहँदा उक्त ठाउँमा सडक सुधारको अहिलेसम्म कसैले पहल नगरेको भन्दै चालकहरूले आक्रोश पोख्ने गरेका छन्। कालीकोट दैलेख अरू साइडमा यस्तो साह्रो दुःख छैन। यो मुगु जिल्लामै यस्तो छ कि सर, अरू जिल्लाभन्दा सर यहाँको नेतै त्यस्तै हो कि सर, सडक विभागको आँखै छैन। हेर्नुहोस् हो, हामी काठमाडौँदेखि हिँडेको आज 1 हप्ता भयो होइन। अब अन्त भने सरलै अब ठिक हिसाबले आइयो। अब मुगु आइपुगेर चाहिँ यो ताल्चा एयरपोर्ट भन्दा अलिकति त्यसबाट आएपछि चाहिँ हामीलाई यहाँ आइपुगेको आज 3 दिन भयो। अब हामीलाई गोजीमा पैसा नहुँदा अब खानेकुरा नहुँदाखेरि अब यो कोभिड अब यो अहिले कोरोना भाइरस अब भन्नुहुन्छ होइन, त्यसको दबाई लोड गरेर लिएर हो। सडक पुगेको 9 वर्ष बित्तासम्म कालोपत्रेको कुरा त परै जाओस्, अप्ठ्यारो ठाउँमा समेत सडक सुधार नहुँदा मुगालीले वर्षेनी सामान ढुवानी तथा आवत जावत गर्दा निकै कष्ट झेल्नु परेको सर्वसाधारणहरूको गुनासो छ। कविराज कार्की, NTV कोहलपुर, कर्णाली प्रदेश, मुगु। रुकुम पश्चिममा भैँसी पालन व्यवसायतर्फ कृषकहरूको आकर्षण बढेको छ। निर्वाहमुखी परम्परागत पशुपालन व्यवसायलाई सुधार गर्दै आधुनिक र व्यावसायिक रूपमा गरिएको भैँसी पालन व्यवसायले आत्मनिर्भर बन्न सहज हुने कृषकहरूले बताएका छन्। भैँसी पालन व्यवसाय गरेको संख्या बढ्दै गएको छ। दुग्धजन्य पदार्थको उत्पादन, खपत र बिक्रीबाटै राम्रो आम्दानी गर्न सकिने भन्दै भैँसी पालन व्यवसायमा लाग्नेको संख्या बढेको हो। पशुपालन व्यवसाय अन्तर्गत भैँसी पालन व्यवसाय नै उपयुक्त भएकाले पछिल्लो समय जिल्लामा सामूहिक भैँसी फार्म, समूह र सहकारी स्थापना भएका छन्। बेरोजगारी समस्याको अन्त्यका लागि गाउँमै व्यावसायिक भैँसी पालनबाट आर्थिक समृद्धि र बदलिदो जीवन स्तरमा परिवर्तन गर्ने उद्देश्यले जिल्लाको विभिन्न स्थानमा सामूहिक भैँसी पालन व्यवसाय सञ्चालनमा रहेका छन्। सोही अनुरूप यहाँका भैँसी पालन व्यवसायीले दूध तथा दुग्धजन्य पदार्थमा कमी हुन नदिन सामूहिक रूपमा गरिएको व्यवसायले नै जिल्लाको दुग्धजन्य पदार्थको आपूर्तिमा समेत सहज हुने बताएका छन्। दुध उत्पादनको अवस्था अलिक कमजोर भएको हुनाले र हामीले चाहिँ आफ्नो ठाउँबाट दुध उत्पादन गरेर यो जिल्लालाई दुध उत्पादनमा कमी हुनबाट बचाउनमा केही टेवा पुर्याउन सकिन्छ कि भनेर हामीले चाहिँ यो स्थापना गरेका हौँ।
रुकुम पश्चिमका भैँसी पालन व्यवसायलाई लक्षित गरी मुसिकोट, आडबिसकोट, बाँकेकोट र त्रिवेणीमा दुग्ध चिस्यान तथा सङ्कलन केन्द्र समेत स्थापना भई सञ्चालनमा रहेका छन्, जसले गर्दा गाउँका किसान र भैँसी पालन व्यवसायीले उत्पादन गरेको दुग्धजन्य पदार्थ सङ्कलन केन्द्रमै खपत हुँदा पछिल्लो समय जिल्लामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएको हो। यसका लागि पशु अस्पताल तथा पशु सेवा कार्यालयले पनि दुध र दुग्धजन्य पदार्थलाई पहिलो प्राथमिकतामा राखेर पशु विकास अन्तर्गत भैँसी पालन व्यवसायलाई प्रोत्साहन र प्राविधिक सहयोग गर्दै आएको छ। यस जिल्लामा आयात प्रतिस्थापन गर्ने गरी र निर्यातलाई बढाउनको लागि पशु विकाससँग सम्बन्धित केही कुराहरूलाई अगाडि बढाइरहेको अवस्था छ। रुकुम पश्चिममा हालसम्म 2वटा समूह, 2 सहकारी र 7वटा फार्म गरी 11वटा भैँसी पालन व्यवसायलाई 3 लाखदेखि 25 लाखसम्म अनुदान दिएको पशु अस्पताल तथा पशु सेवा कार्यालयले बताएको छ। कार्यालयको अनुदान सहयोग र भैँसी पालन व्यवसायीको सामूहिक लगानीले नै जिल्लामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएको छ। अमर राजपुन, नेपाल टेलिभिजन, रुकुम। नेपाल सरकारका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले अबको 2 वर्षभित्र देश पूर्ण विद्युतीकरण हुने बताउनु भएको छ। प्रेस सङ्गठन नेपाल रोल्पाले आज लिबाङमा गरेको पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री पुनले चालु आर्थिक वर्षमा केही प्रदेशमा पूर्ण विद्युतीकरणको काम सुरु भइसकेको बताउनुभयो। पूर्ण विद्युतीकरणका लागि 22 अर्ब ऋण सहयोग जुटाइसकेको भन्दै मन्त्री पुनले अब टेन्डर प्रक्रियामा जान लागेको उल्लेख गर्नुभयो। त्यस्तै गृह जिल्ला रोल्पालाई पनि यसै वर्ष पूर्ण विद्युतीकरणका लागि बजेट छुट्याइएको समेत मन्त्री पुनको भनाइ छ। रोल्पालाई पूर्ण विद्युतीकरण गर्न गत वर्ष 40 लाखको टेन्डर भएकोमा यस वर्ष फेरि 15 करोडको टेन्डर हुने मन्त्री पुनले बताउनुभयो। अनि यो वर्ष पनि बाँकी ठाउँहरूलाई 15 करोड थप रकम यो वर्षको विनियोजन छ। यदि यसले पनि पुगेन भने अरू हामी रकमहरू पनि विनियोजन गर्छौँ। कर्णाली प्रदेश सरकारले यस वर्ष प्रदेश राजधानीको सडक विस्तार तथा स्तर उन्नतिलाई तीव्रता दिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय, पूर्वाधार विकास निर्देशनालय अन्तर्गत वीरेन्द्रनगरमा सडकका 36वटा योजना कार्यान्वयनमा छन्। निर्देशनालयका इन्जिनियर सूर्य शाहीले ती सडक योजनाहरू प्रदेश राजधानी शहरी सडक, जनता सडक र समपूरक प्याकेज अन्तर्गत निर्माण भइरहेको बताउनुभयो। सडक निर्माणका लागि गत आर्थिक वर्षको पुस, माघ र जेठमा सम्झौता भएका थिए, तर कोरोना भाइरस विरुद्ध अपनाइएको लकडाउनका कारण निर्माण रोकिएको थियो। प्रदेश सरकारले निर्माण आयोजनालाई विशेष पास उपलब्ध गराएपछि ती सबै आयोजनाहरू सञ्चालनमा ल्याइएको हो। 37 करोड 85 लाख रुपैयाँको लागतमा निर्माणाधीन सडक योजना चालु आर्थिक वर्षमै सम्पन्न गर्ने लक्ष्य लिइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाई NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाली राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 107औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। भारत निर्वाचनकै क्रममा जहानीय राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2003 मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भएको थियो। सुवर्ण शमशेरको नेतृत्वमा 2006 सालमा स्थापना भएको नेपाल प्रजातन्त्र काङ्ग्रेससँगको एकतापछि 2007 सालको क्रान्ति सफल भएको हो। दुवै दल एकीकृत भई बनेको नेपाली काङ्ग्रेस अहिले संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको छ। विक्रम सम्वत 2015 को आम निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि बीपी प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। नेपाली साहित्यमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएका कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। बीपीको क्यान्सर रोगबाट विक्रम सम्वत 2039 सालमा निधन भएको थियो।
गैराती आएको हावाहुरीले रुकुम पूर्वको विभिन्न स्थानमा लगाएको अन्नबालीमा क्षति पुर्याएको छ। हावाहुरीले घर भित्राउने बाँकी रहेका अन्नबालीमा नोक्सान पुर्याएपछि कृषकहरू चिन्तित भएका छन्। रुकुम पूर्वको अधिकांश ठाउँका स्थानीयहरू आलु, मकै, सिमी खेतीमा निर्भर छन्। हाल मकै बाली भित्राउने समयमा आएको हावाहुरीले क्षति गरेको छ। भूमिको उपल्लो भूभाग र पुथा उत्तरगङ्गा गाउँपालिकाको केही भूभाग बाहेक सबै ठाउँमा मकै बालीमा क्षति गरेको छ। कोभिड-19 को बन्दाबन्दीका कारण आवश्यक मल नपाउँदा धेरै दुःख गरी हुर्काएको मकै बालीमा सलह किराले खाएर बचेको भए पनि अहिले हावाहुरीले क्षति गरेपछि भोकमरी लाग्ने सङ्केत देखिएको पुथा उत्तरगङ्गाका स्थानीय बरम बुढा मगरले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका उपराष्ट्रपतिलाई लक्षित गरी बुधबार बिहान राजधानी काबुलमा बम विस्फोट गराइएको छ। उपराष्ट्रपति अमरुल्लाह सालेहलाई लक्षित गरेर राजधानी काबुलमै आत्मघाती बम विस्फोटन गराइएको प्रहरीले जनाएको छ। विस्फोटनमा करिब 10 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। उपराष्ट्रपति सालेह भने सुरक्षित रहेको जनाइएको छ। उपराष्ट्रपति सालेह सवारी साधनलाई लक्षित गरेर आक्रमण भएको र गाडीमा भएका सबैजना सुरक्षित रहन सफल भएको उपराष्ट्रपतिका छोरा एबाद सालेहले बताउनुभयो। स्थानीय समयअनुसार बुधबार बिहान 7 बजे विस्फोट भएको थियो। घटनाका बारेमा अहिलेसम्म पनि कसैले जिम्मेवारी नलिएको र घटनाका बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा हिजोको तुलनामा आज सुन तथा चाँदीको मूल्यमा वृद्धि भएको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 96,400 रुपियाँ कायम भई कारोबार भइरहेको छ। मंगलबारको तुलनामा सुनको मूल्य तोलामा 600 रुपियाँले वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार छापावाल सुन प्रति तोला 95,800 रुपियाँमा कारोबार भएको थियो। आज प्रति तोला तेजाबी सुनको मूल्य 95,900 रहेको छ। मंगलबारको तुलनामा आज चाँदीको मूल्यमा पनि 5 रुपियाँले बढेर प्रति तोला 1,315 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। पोर्चुगलका क्रिस्टियानो रोनाल्डो आफ्नो देशका लागि 100 गोल गर्ने पहिलो युरोपेली खेलाडी भएका छन्। उनको 2 गोलमा पोर्चुगलले मंगलबार स्विडेनलाई नेसन्स क्लब कपमा 2-0 ले हरायो। युभेन्टसका फरवार्ड रोनाल्डोले 81 मिनेटमा मैदानमा रहेर 45औं मिनेटमा 100 गोल पूरा गरे। त्यसपछि उनले 72औं मिनेटमा दोस्रो गोल थपेका थिए। अब उनी इरानका लागि अली दाईको नाममा रहेको कीर्तिमानबाट 8 गोल मात्र टाढा छन्। दाईले सन् 1993 देखि 2006 को बीचमा 109 गोल गरेका थिए। रोनाल्डोको पछाडि भारतका सुनील छेत्रीको 72 र अर्जेन्टिनाका लियोनल मेस्सीको 70 गोल रहेको छ। अब मौसम। मनसुनी न्यूनचापीय रेखा नेपालभन्दा दक्षिणतर्फ अवस्थित रहेका कारण हाल देशभर सामान्यदेखि पूर्ण बदली भई विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो भने प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षा भयो। आज राति भने देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमित हुनेको संख्या झन्डै 50,000 थप 1,081 नयाँ संक्रमित थपिए। आज मात्रै 6 जनाको मृत्यु। कर्णाली प्रदेशकै रेड जोनमा परेको दैलेखमा अधिकांश आइसोलेसन र क्वारेन्टाइन खाली। बाँकेमा एकै दिन 77 जना कोरोना मुक्त। मुगुको गमगढी बजार पुग्ने सडकको अझै स्तर उन्नति भएन। जीर्ण सडकले सवारी चालकलाई सधैँ शास्ति। अनुदान र सामूहिक लगानी गर्दै रुकुम पश्चिमका कृषकहरू पशुपालनमा व्यस्त। व्यावसायिक भैँसी पालनले अर्थोपार्जनमा सहयोग पुग्ने अपेक्षा। र अफगानिस्तानका उपराष्ट्रपतिलाई लक्षित गरी काबुलमा बम विस्फोट। उपराष्ट्रपति सालेह सुरक्षित, अन्य 10 जनाको मृत्यु। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।